गुड मर्निङ एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी सबैजना राम्रो छु, आशा गर्छु तपाईँहरू पनि राम्रो हुनुहुन्छ होला। अहिले मलाई फोन आयो कि मेरो नन्दाको जो भान्जी सानो भान्जी छ उसको नानी छैन सानो, त्यसले बिजाराहरू आएको छ अरे है, अन्त त्यही लागि म जाँदैछु। यहाँ चाहिँ दाल र उयो आलु बसाइरहेको छु, जान्छु, मेरो कुरा पूजा गर्नु हुँदैछ। त ठिकै छ, हिँड्नुहोस्, अब म तपाईँलाई देखाउँछु नि ल। गुड मर्निङ एभ्रिवान, वेलकम ब्याक टु सुषमा ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दैछु नयाँ भिडियोको साथमा। हामीहरू त एकदम बिन्दास छु, अरू तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु कि तपाईँहरू पनि एकदम बिन्दासै हुनुहुन्छ होला। हेर्नु, हतार हतार गरेर पूजा सुजा गरिसकेँ हो, पूजा सुजा गरिसकेँ, तर पूजा गर्दा गर्दा यहाँ हिँजारहरूको गानाको आवाज आयो क्या, त्यही हतार उठेर हेरेको त ऊ। यहाँ भान्जी छैन हाम्रो सानो भान्जी, सानो भान्जीको त्यहाँ आएछ पाँच छजना हिँजारहरू, त्यहाँको गाना गर्दै रहेछ पुरा हो, त्यही उठिकन अलिकति भिडियो गरेको नि। हेर्नुहोस् न त्यहाँ ऊ पुरा चप्पलै चप्पल छ, मेरो पोक्ची पनि गएको छ त्यहाँ, मेरो पोक्ची पनि त्यहीँ गएको छ, सायद भिडियो गर्दैछ होला उसले। हुन्छ, म त फेरि ड्युटी जानुपर्छ, हतार गर्दैछु, पूजा सुजा भइसक्यो। हिजो त्यो मैले लगाउने लुगा त हो, त्यतिकै सर्फेक्सनमा सर्फेक्सनमा भिजाइरहेको थिएँ, त्यतिकै त्यतिकै बिर्सेपछि ड्युटी गएँ। अहिले बिहान पो यस्तो त्यतिकै रहेछ, प्यान्ट र हाफ प्यान्ट र माथिको टी सर्ट हो, अन्त अहिले अहिले धुइधा पारिकन सुकाइरहेको छु। अन्त अझै एउटा थियो मेरो, यो बहिनीले लगाइदिएको, उहाँबाट दिल्लीबाट के अरे उहाँ वृन्दावन गएको थियो बहिनी, त्यति बेला लगाइदिएको थियो यो लुगा, यो राधे राधे लेखेको छ, श्री राधे राधे। हुन्छ, त्यसो भए आज दिनभरि भइकेको हुन्छ, तपाईँलाई त अवश्य देखाउने छु। हुन्छ, चप्पलै चप्पल घरभित्र पोसिरहेको छ। ফোন পে করে দাও, সব জানা রামলি রামলি নি। শোনো, ইসমে পাঁচটা তুলসি কা পাতা, পাঁচটা দুব্বা ঘাস, ধূপ মে সুখা লেনা, তুলসি পাতা দুব্বা ঘাস ধূপ মে সুখা লেনা, এক হালদি কা শুধু পয়সা নিতে নাই, এক তারপর চাই দিবি, আমি তো দিছি যা আগে দেন, একদম ভালো আশীর্বাদ দিয়ে দেন তো, বিউটি কুইন বল। হাই হাই পরম জয়, হাই বাই না শুনবো দাদা, ও শোনা সে আমার এই করে ধরেছিল নামও না গাড়ি কালারটা পরে গিয়েছে, আমি জানি ছেলেটা থাকে না এখানে, যার বাচ্চা হয়েছিল না খ্যাপাটা মারা গিয়েছে, করে মারা গিয়েছে म त यता मामाहरूकोमा गएको थिएँ, आफै खाँदै रहेछ बिचरा, नाचेर होइन ल, पैसा मागेको माग गरेको नि त, अब यसो भने हो, छब्बिस सय नमानेको, पाँच हजार भनेको मानेको थियो, त्यही लागि फेरि लास्टमा एक रुपियाँ पनि मागेँ नि त, मैले मागिदिएर सबैजनाले माग्यो, उनीहरूकोबाट लिनु अरे नि त एक रुपियाँ, एकजनाको झन् सुनको दाँत रहेछ दुइटा, मेरो बुढा पनि रेडी भइसक्यो छ, उही म आउँदाखेरि त अन्त मैले एक रुपियाँ मलाई दिएको छ, मैले लिएँ मागेँ मैले हो एक रुपियाँ, अन्त अब यसलाई मैले सानो रातो कपडामा बाँधेर राख्नु अरे त, हुन्छ मेरो बुढा ड्युटी त
उसको लन्च भयो अब यी वाटर बोतल बोकेर गयो अब स्कुल स्कुल गएको है हौ उयो खाएर जाउँ हेर्नु न यो पनि बिग्रियो यो पनि बिग्रियो मसला पिन्ने फेरि हिजो लिएर आइदियो बुढाले यो अब मसला बनाउँछु दुइटै मेसिन बिग्रियो मेरो हेर्नु यो पेस्ट्रीको किनेको त पेस्ट्रिजको किनेको थिएन मैले यो यसको दुइटै थियो यो बिग्रियो फेरि हिजो उसले कति दाममा लिएर आइदिएको नि मैले त 200 रुपियाँ दिएको थिएँ थपेर ल्याइदियो होला त हुन्छ अब नयाँमा हेरौँ मसला हेलो एभ्रिवन मेरो घरमा आएँ खाना खानु दिउँसोको खाना खाकिन जान्छु तर त्यसको अगाडि पुरा रिसाइरहेको छ मेरो पोक्ची किनकि हिजो मैले एउटा मिक्सीको जार लगाएको थिएँ सेट तर त्यो जार पुरा टाइट रहेछ अलिअलि टाइट थियो म त सायद अब ढिलाइ हुन्छ जस्तो लागेको थियो मसँग रिसाएर फोन गर्दै थियो त्यस्तो लायो टाइट लायो एन्ड लायो भन्दै थियो ठिकै छ त्यो धुइँदा पारेर राख न म चेन्ज गर्छु होइन चेन्ज गर्छु म कम्पनी साइडको त्यही एउटै पिस थियो भनेर तर पनि पहिलाको पनि टाइट थियो तिमीले त्यो मात्रै त्यो पछाडिको मात्रै लगाएर लिएर आएको थिएनौ अन्त टाइट थियो भनेर मैले यो पनि टाइट छ अलिक ढिला गरेर ल्याउँ ल भनेर पठाएको र एउटा नयाँ ल्याउँ ल भनेर पठाएको अन्त त्यो टाइट छ भने मान्छेले त एउटा यो साडी किनेर चातेको रहेछ भने अर्को साडी पनि हेर्नु हुँदैन रहेछ नि त यो दाजु यो हुँदैन रहेछ टाइट भयो भने अन्त त्यसलाई टाइट भएको छ नल्याउनु यो टाइट थियो नि त्यसले ढिलाइ थियो नि त्यसले हेर्दा मैले घरमा ल्याउँदा त टाइट थियो त ठिकै छ नि त म फेरि चेन्ज गर्छु नि त मसलाहरू चेन्ज गर नि चेन्ज गर त्यो धोइ धोइदेऊ न राम्रोसँगले भयो नि भयो त के छ किन किन देख्छ दाग कहाँ हुन्छ त कहाँ भयो त भनेर भनेर हुन्छ सबै चिज हुन्छ खाना खानु पऱ्यो मजाले चिसोमा एसीमा बसेर हावा खाँदै मजाले बसेर के अरे गरेको र यस्तो घाममा तातोमा बसेर पकायो भने कस्तो चाहिँ रिस हुन्छ मम्मीसँग सबैजना डराउँछ हुन्छ त्यसो भए अब लिनु पऱ्यो खाना खानापिना भयो खानापिना भयो अब निक्लेको पक्षी मसँग पुरा रिसाइरहेको छ पुरा रिसाइरहेको छ त्यो जालले गरेर क्या मिक्सीको जालले गरेर टाइट भयो अरे पिन्नेन अरे त्यसै कारण होइन आज हेरेको पनि छैन खेरिबाट हेरेको पनि छैन त हेर्नुहोस् अब नुहाइधुवाइ पनि भइसक्यो खाना खाए पनि भइसक्यो अब एकछिन आएर मर्छु अन्त आज मेरो बुढासँग पुरा रिस उठिरहेको थियो त्यो मिक्सीको जार टाइट भएको छ भनेर भन्नु ल भने त्यो पनि भन्दैन फेरि अर्को लिएर आएछ त्यो पनि त्यस्तो अन्त रिस उठ्दैन कसैलाई भन्नु खोज्दैन उसले के त यस्तो खराब छ यो छ भन्नु खोज्दैन त रिस उठ्दैन पैसा दिएर पठाएको होइन राम्रो जिनिस नलिएर अन्त ए धोस् न फल्टाइहाल्छु र गरेकोमा बहुत अन्तर छ त सुतेर उठेँ सास पनि परिसकेको छ एकछिन सुत्नुपर्छ कि सास पनि परिहाल्छ ऊ के त्यहाँ पनि छोरी यसमा चाहिँ कपिराइट नदिए नि मेरो छोरीले कि त्यहाँ पनि फेरि है ओ मेरो बुढोले त पकौडी र आलु चपलेट खान्छ क्या टेस्टी पिरो ढुङ्का मासु खानु पर्छ ड्युटीबाट भर्खर घरमा आएँ
अघि हिजोको कुरा हुँदो रहेछ यहाँ मेरो फेरि पोक्सीलाई फेरि टाउको दुख्दै थियो अरे मेरो साथी पनि आएको छ मेरो छिटो कहाँ जान्छ होला हजुर दुईजना फेरि दुईजना कहाँ जाने रहेछ म त बजार जान्छु यो लिएको थिएँ मैले हिजो यो लिएको थिएँ त भएन हौ यो अब चेन्ज गर्नु जानुपर्छ फेरि मलाई बजार जो लिएर आएको थियो त पुरा टाइट रहेछ हौ टाइट रहेछ अब फर्काउँछु कि फर्काउँदैन अब गएर भन्छु सुन्नुभयो बाबे आज कम रिसाएको होइन मसँग फोनमा पुरा रिसाएँ मसँग फोनमा आज टाउको पनि दुखिरहेको रहेछ अन्त मसँग रिसाएर रिसाएर अस्ति लाग झन्डुमा लगाएर बसिरहेको रहेछ सुतिरहेको रहेछ त्यहाँ पनि कम्प्लेन तिमीले रातो खाले झन्डुमा लिएर आयौ मेरो आँखा पोल्दैछ भन्दै थियो त्यहाँ पनि कम्प्लेन त्यहाँ पनि रिसाउँदै थियो मसँग सुन्नुभयो त्यो रातो झन्डुमा पनि लगाएर एकदम सुकेको घोर्छ नि पोलेर पिनेर लगाइदिएको जस्तो भएछ त्यहाँ पनि रिसाउँदै थियो त्यतिखेर पनि त्यो सुकेको घोर्छ नि रहेछ है रात त सुकेको घोड्छ नि रहेछ रमा जाँदैछु एक जग्गा कति दिन बाद गएको हामी दुईजना है होइन अँ भन बेसी बिक्री हुन्छ यता त 37 न कता छ 35 अर्को लाग्छ ब्यामरमा चाहिँ 35 यो ठुलो हुन्छ अँ आमालाई हुन्न यो 36 एटो बढै हो भने एगुलो हो भए एट यो उनीहरू हुन्छ सानो उच्ची त उता गयो ए म एक्लै आएको छु बजार हो बजारमा पनि यहाँ मण्डप छ त गणेश बाबाको मण्डप छ यहाँ पनि भिड प्रसाद बाँड्दैछ नानीको लागि भेट्यो भेज ब्राउनी अरे लिदिए त्यो मिक्सीको उयो पनि चेन्ज गरेँ अब जाने घर पोक्सी त आएको छ कि छैन पनि ऊ पनि गएको छ एकजना साथीसँग हो हुन्छ अब घर निक्लेको हेर्नुहोस् न बजार गइकन यो दुइटै ल्याइदियो बरु यो एउटा सेट त भइहाल्यो अझै एउटा एक्स्ट्रा पनि ल्याइदिनु कति चाहिँ बिग्रिँदो रहेछ दुइटा सेट ल्याइदिएको छु अब पोक्सीको लागि आमाको लागि फेरि रेडी गरिदिँदैछ अब फेरि जान्ने फेरि बजारमा के किन्ने अरे हो छिटो गरे ए आइपुग्यो फेरि आमाको लागि फेरि खाना रातिको खाना के लाग्यो आमाको लागि के लाइदियो चप्पल अन्त भयो तिमीले ए सानो भयो पुरा गरम छ फेरि आएको छु फेरि गिफ्ट दोकानमा कतिजनाको ड्यु भइरहेको छ त गिफ्टहरू बर्थडे गिफ्टहरू त्यहाँ आज आएको लिदिहाला भनेको नि गिफ्टहरू नानीहरूलाई छान्दैछ गिफ्ट पनि कतिवटा छ हौ भन्नु तिन जग्गा गिफ्ट माइला त मुख है
কালকে হইলে ঠিকই আছে রাব জুমলা কে ইয়ো ইয়ো তো এনস তপলক ঘরমা গয়রা দেখাউছু হাই আব গোকো 11 বত মাটি সকে আমরা 12 11 ভালো তরম গিফট ভয় না আজে আয়ো আজে গিফট কিনু পড়নি থিও এক জনক লাই ভয় না নানু লাই পুচকিলা দি আলনো পড়ে পুচকি বানজি লাই ইয়ো টকিং ক্যাট রে হ্যাঁ রাইও উইংস তো বার্থডে কো লাগি লাই দেখো একদম ড্রেসমা পড়ি উনি রে সব পড়ি মামালে মজা লেগে সানো নানি ডল কিনে লেড়া থেকে বুকিয়ালে পুরা মন পড়াইছে কেসক পয়সা কেসক পয়সা কেক কদম 1000 লাগিও ও নানিকে কেক কিনে অর্ডার দেছ ডল ইউ ইউ ডল লেড়াকো এবড়া নানি লাই জিপ দিনু লাগি কিনু মনে গিয়ে কি তোর আলে কি দিও একদম তো ঝুন্নারে রাখে আলে মাইলা মাইলা রেছে তো তে বড় অন্ত ওস গরু ঘর লাগি মাইলা ঘর বা সরব লাগি কমতি মে লেড়া কইলে কি দাম কমতি মে यो पनि गिफ्ट हो यो डेन नानी अस्ति बर्थडेमा ल्याइदिएको थियो नि हामीलाई क्या प्याकेट के हो त्यो नानीको लागि ल्याइदिएको गिफ्ट ब्याङ्क हो त्यो चाहिँ अब के अरे पिटी ब्याङ्क अरे पिटी ब्याङ्क कन्तुर हो नानीको चाहिँ यहाँ डोरेमन छ यो डोरेमन कहिले लिँदै गयो सचिन नानीको हुन्छ त्यसो भयो आजको लागि बाई बाई गुड नाइट।